करिब 21,500 रुपैयाँमा स्यामसङले आफ्नो बजेट स्मार्टफोन नेपालमा लन्च गरिसकेको छ स्यामसङ ग्यालेक्सी A13। सो आज हामी यसको अनबक्सिङ र रिभ्यू हेर्नेछौँ र तपाईलाई यसको राम्रो र नराम्रो पक्ष दुईटै भन्नेछौँ। सो त्यो मात्रै हैन, हामी यसको विभिन्न एक्सपेरिमेन्टहरू पनि हेर्नेछौँ। एउटा हाइटबाट मोबाइल झारेर त्यसको टेस्ट कति मजबुत छ भनेर त्यो पनि हेर्नेछौँ र पानीमा कति मिनेट टिक्छ भने त्यो पनि हेर्नेछौँ र विभिन्न अरू एक्सपेरिमेन्टहरू पनि गर्नेछौँ। सो अब ढिलो नगरिकन भिडियो सुरु गरौँ, लेट्स गो। सो यो स्यामसङ ग्यालेक्सी A13 को बक्स र सो अब चाहिँ म चाहिँ अनबक्सिङतिर लागिहाल्छु। सो मेनली चाहिँ यो चाहिँ क्यामेराका लागि प्रिफर गरेको फोन हो हैन। सो अब चाहिँ म चाहिँ फटाफट अनबक्सिङ गरिहाल्छु। ओके, यहाँ चाहिँ पेपर वर्क्सहरू राखेको रहेछ, त्यो चाहिँ हाम्रो केही पनि काम छैन, त्यही भएर यसलाई चाहिँ म साइडमा राखिदिन्छु। र यहाँ चाहिँ सानो पिन पनि रहेछ। ओके, सो दिस इज स्यामसङ ग्यालेक्सी A13। सो अहिले चाहिँ म यसलाई साइडमा राखिदिन्छु र अरू अनबक्सिङतिर हेर्छु। सो यहाँ चाहिँ हाम्रो 15 वाटको फास्ट चार्जर छ हैन। सो चारवटा भेराइटीको कलरमा चाहिँ यो फोन लन्च भएको छ भने हामीसँग चाहिँ अहिले चाहिँ ब्लू कलरमा छ। सो लन्च भएको चाहिँ व्हाइट, ब्लू, ब्ल्याक र पिचमा चाहिँ यो फोन लन्च भएको छ र यो चाहिँ दुईटा प्राइस रेन्जमा लन्च भएको छ। 464 जीबीलाई चाहिँ 21,500 रुपियाँ पर्छ भने 128 जीबीलाई चाहिँ 25,500 पर्छ। र यो फोनको कुरा गर्नुपर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ अलिकति प्रिमियम लुकै छ र यसको वेटको कुरा गर्नुपर्दाखेरि चाहिँ 169 ग्राम छ। आई थिङ्क यो त्यस्तो हलुका पनि होइन र त्यसको गरुङ्गो पनि होइन। सो यसमा चाहिँ 3टा क्यामेराहरू छ। सो त्यही हो। सो माथिपट्टि हेर्दाखेरि चाहिँ यहाँ चाहिँ अलिकति स्पिकर ज्याक जस्तो छ साउन्डहरूको लागि। सो साइडमा चाहिँ हामीले भोल्युम अप डाउन बटम र अन अफ बटम दिन सक्छौँ र तल कुरा गर्नु पर्दाखेरि चाहिँ स्पिकर र सीको USB को चार्जर र यतापट्टि चाहिँ हेडफोन ज्याक हामीले दिन सक्छौँ। सो अनि यतापट्टि छेउको कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ सिम राख्ने छ। यहाँ चाहिँ दुईटा सिम, न्यानो दुईटा सिम र एउटा SD कार्ड हामीले राख्न सक्छौँ। सो त्यही हो। सो अब चाहिँ फटाक चाहिँ यो अन गरिदिइहालौँ फोन र यसको भित्रको पर्फर्मेन्स हेर्नुपर्छ। सो ओके, सो अब चाहिँ यसको चाहिँ डिस्प्लेको कुरा गरौँ। यसमा चाहिँ 6.6 इन्चको डिस्प्लेको प्रयोग भएको छ भने यसको डाइमेन्सन चाहिँ 165.1 × 76.4 × 8 mm को डाइमेन्सनको प्रयोग भएको छ र यसको वेटको कुरा गर्नुपर्दा चाहिँ 195 ग्रामको यसको वेट रहेको छ। सो अब चाहिँ यसको चाहिँ फिचर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ डिस्प्लेको फिचर्सको कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ यसमा चाहिँ हामीले फुल HD+ रेजोल्युसनको भिडियोहरू हेर्न सक्छौँ र यसमा चाहिँ गोरिल्ला ग्लास 5 प्रोटेक्सनको प्रयोग भएको छ। भनेपछि गोरिल्ला ग्लास 5 चाहिँ एकदम राम्रो र मजबुत प्रोटेक्सन हो, जुन चाहिँ हामी पछि हेर्नेछौँ एक्सपेरिमेन्ट गर्दाखेरि कति यो मजबुत छ भनेर। सो ओके, सो अब चाहिँ हामी यसको चाहिँ डिस्प्ले कस्तो वर्क गरिरहेको छ त्यो हेर्नेछौँ। सो तपाईँहरू हेर्न सक्नुहुनेछ डिस्प्ले चाहिँ अलिक फास्ट चाहिँ राम्रै वर्क गरिरहेको छ हैन। सो आई थिङ्क UI चाहिँ असम्म चाहिँ UI चाहिँ यसको राम्रै युज भइरहेको छ, एकदम फास्ट छ। यस्तो त्यो ल्यागिङ स्यागिङ जस्तो केही प्रब्लम असम्म देखेको छैन। सो यदि पछि देख्यौँ भने म तपाईँलाई भन्नेछु हैन। सो आई थिङ्क 21,500 को रेन्जमा दिस इज द नाइस फोन है, राम्रो फोन हो यो। सो ओके, सो अब चाहिँ हामी यसको चाहिँ पर्फर्मेन्सतिर लागौँ है त। सो यसमा चाहिँ एक्सनोसको 850 अक्टा कोरको चिपसेटको प्रयोग भएको छ हैन। सो यस तपाईँले गेमिङको लागि यो फोन लिन चाहनुहुन्छ भने कृपया नलिनु होला, पैसा नोक्सान हुनेछ हैन। त्यति खराब पनि छैन, तर गेमिङको लागि चाहिँ आई थिङ्क गेमिङै गर्छु भन्ने लिन मन छ भने चाहिँ अरू पनि धेरै अप्सनहरू छ, त्यतिर जानु होला। सो यसमा चाहिँ एन्ड्रोइड 12 भर्जनको प्रयोग भएको छ भने यसमा चाहिँ 1 UI कोर
को पनि प्रयोग भएको छ। सो यसको कुरा गर्नुपर्दा अब यसको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ 5000 mAh को ब्याट्री हो। यसले चाहिँ एकदम राम्रो ब्याट्रीको स्टोरेज गर्छ, एकदम राम्रो टिक्छ ब्याट्री यसमा चाहिँ हैन। सो यसमा यो त प्रब्लम भने चाहिँ के हो भने यसमा चाहिँ सिर्फ 15 वाटको फास्ट चार्जिङ छ। सो यसले चाहिँ एकदम टाइम लाग्छ, लगभग 2 घन्टा लाग्छ तपाईँलाई फुल चार्ज हुनको लागि मोबाइल। सो यसको चाहिँ ड्रब्याक भनेकै त्यही हो हैन। सो अब चाहिँ हामी चाहिँ क्यामेरातिर लाग्छौँ। सो ओके, यसो क्यामेराको स्पेसिफिकेसन भन्नुपर्दाखेरि चाहिँ यसमा चाहिँ 50 मेगापिक्सलको स्क्वाड क्यामेराको प्राइमेरी सेन्सरको प्रयोग भएको छ भने यसमा चाहिँ 5 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको ड्रिफ्ट एन्ड माइक्रो सेन्सर र फ्रन्ट क्यामेरा चाहिँ यसको चाहिँ 8 मेगापिक्सल सेन्सरको रहेको छ। सो अब चाहिँ म तपाईँहरूलाई यो मोबाइलबाट खिचेको क्यामेराको फोटोहरू देखाउने छु र तपाईँहरू आफै जज गर्न सक्नुहुनेछ यो मोबाइलबाट कस्तो खिच्छ भनेर विदाउट एडिटिङ। सो हेर्न सक्नुहुनेछ। सो भर्खर मैले पब्जी पनि ट्राई गरिसकेको छु यो मोबाइलमा। सो पब्जीको कुरा गर्नुपर्दाखेरि चाहिँ पब्जीमा चाहिँ 40 FPS तपाईँको राम्रोसँग चल्नेछ। सो ल्यागिङ जस्तो चाहिँ अहिले प्रब्लम देखेको छैन, तर पछि प्रब्लम देखिन्छ कि त्यो मलाई पनि थाहा छैन। थोरै हिटिङ चाहिँ हुन्छ हैन। सो त्यस्तो खत्तम पब्जीलाई पुरै खत्तम भन्ने त छैन, त्यही पनि राम्रै छ फोन, त्यस्तो नराम्रो भन्ने पनि छैन। ओके, सो यसको क्यामेराको कुरा गर्नु पर्दाखेरि चाहिँ यो रेन्जमा 80 क्यामेरा भनेको धेरै राम्रो हैन। सो ओभरअल फोनको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईहरुको रेन्ज 25,000 भन्दा बिलो छ भने यसलाई चाहिँ एउटा अप्सनमा राख्नु होला। सो यही हो। सो अनि मैले चाहिँ के सोचेको छु भन्दाखेरि एक्सपेरिमेन्टको भिडियो चाहिँ म
अर्कोवाला भिडियोमा तपाईँहरूलाई देखाउनेछु, किनभने यो भिडियो अलि लामो पनि भयो। सो ओके, सो आजको लागि चाहिँ यति नै। तपाईँलाई यो वाला भिडियो राम्रो लाग्यो भने माया देखाइदिनु होला। सो त्यही हो, अरू पनि म धेरै रिभ्यू भिडियोहरू म ल्याउनेछु। सो थ्याङ्क यू सो मच फर वाचिङ एन्ड बाई।